हेलो एभ्रिवान, आज फेरि मौरीको लागि आइरहेको छौँ र हामी यो 12 नम्बर गोदाम भन्छ हाम्रो फुक्सिरिङको है। र 12 नम्बर गोदामदेखि यो तलको जो जङ्गल देख्नुहुँदैछ टी गार्डनदेखि एकदमै तल यो जुन चाहिँ देख्नुहुँदैछ रुखहरू, जहाँ चाहिँ सिरिसको रुखहरू छ। यो सिरिसको रुखहरूमा मौरी छ भनेर हामीले जानकारी पाएको हिसाबमा हामी आएको छौँ। र अब यो साइड हो कि यता साइड हो त्यो चाहिँ अब मलाई थाहा भएन है। र यो साइड पनि छ र जसले हामीलाई इन्फर्म दिएको छ अब उहाँलाई म कल गर्दैछु। कल गरेर सोध्छु कि कहाँनिर हो एक्चुअलमा है। यहाँदेखि मुनितिर पनि छ सिरिसको रुखहरू थुप्रै। अब यो जग्गा कता छ है, यो जग्गाभित्रमै अब मौरी छ भन्दैछ। र बाटो निकै अप्ठ्यारो भएको गर्दाखेरि बाइकमा हामी दुईजना आएको, तर अलिक बाटो अप्ठ्यारो भएको गर्दाखेरि जो मेरो पार्टनर साथी हुनुहुन्छ दाजु, उहाँ चाहिँ हिँडेर आउँदैछ। यहाँ माथिबाट भर्खर हिँडेर आउँदैछ हो, आइपुग्यो जस्ट। र तपाईँहरूलाई अब फेरि म एउटा नयाँ भिडियो लिएर आइरहेको छु। र भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, र सेयर गर्नुहोस्। जति सक्दो तपाईँहरूले यो भिडियोलाई सेयर गर्नुभयो, लाइक गर्नुभयो भने अलिकति है हामीलाई उत्साह बढ्छ है। र नयाँ नयाँ भिडियो बनाउनु मनपर्छ र नयाँ नयाँ भिडियो हामी बनाएर तपाईँहरूलाई देखाउने छौँ। र यो जुन चाहिँ हाम्रोतिर जो पाइने मौरी एपिस सेरेना भन्छ है, यो एपिस सेरेना मौरी चाहिँ प्रायः रुखको टोड्काहरूतिर है त्यस्तोतिर बस्ने गर्छ। र त्यही मौरीलाई चाहिँ आज हामी निकाल्न आइरहेका छौँ। र यसको भिडियो हामी तपाईँलाई पुरा देखाउन छौँ। भिडियो हेर्नुहोस् अनि लाइक गर्नुहोस्। एभ्रिवान, लगभग 1 घन्टा 1.5 घन्टा जस्तो हामी घुमेर यो जग्गालाई हेर्दाखेरि अहिले बल्ल बल्ल यहाँनिर चाहिँ मौरीको उयो पायौँ हामीले है। यहाँनिर रहेछ मौरी, यहाँ देख्नु हुँदैछ खेलिरहेको छ मौरी मजाले है। अब यो मौरीलाई निकाल्नु कोसिस गर्छौं हामी।
किनकि यत्रो ठुलो रुख छ है, यत्रो ठुलो रुखको भित्र चाहिँ अब यो मौरी छ र हामी अब यसलाई निकाल्ने प्रयास गर्छौँ। मेरो साथमा दाजु लक्ष्य दाजु पनि हुनुहुन्छ जसले मलाई सपोर्ट गर्नुहुन्छ, तर उहाँ अहिले बक्स ल्याउनु जानुभएको छ र मेरो बक्स, मेरो हात हतियारहरू जे पनि थियो यो काट्ने चाहिँ यो माथि गुदाम देख्नु हुँदैछ, यहाँ माथि त्यहाँनिर छ र दाजुले अब त्यहाँबाट बक्सा लिएर आउनुहुन्छ है। अब हामी यो मौरीलाई चाहिँ अब यहाँबाट निकाल्ने खेलिरहेको छ अहिले मजाले, निकै थाक्यो पनि। लगभग जसले चाहिँ यो मौरी देखाइदिनु भएको थियो प्रपर लोकेसन हामीले पाउनु सकेको थिएनौँ, त्यसले गर्दाखेरि बल्ल बल्ल चाहिँ यहाँ रहेछ भनेर पत्ता लाग्यो र मजाले खेलिरहेछ मौरी र अब हामी निकाल्ने कोसिस गर्छौँ। हेर्नुहोस् पुरा भिडियो र लाइक सेयर कमेन्ट गर्नुहोस् है, लाइक पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्। र अब यहाँबाट यो रुखबाट चाहिँ हामी कसरी निकाल्ने त मौरी, यो भिडियो हामी तपाईँलाई देखाउनेछौँ। इन्जोय द भिडियो। देख्नु त छ यो बाँस लिएर आउँदैछु, यो बाँस लगाएर अब सिँढी सानो सिँढी बनाएर यो पर जो मौरी निकाल्ने हामी। तपाईँहरूको लागि यस्तो दुःख गरेर भिडियो बनाउँदैछु, अलिकति सपोर्ट गर्नुहोस् है, भिडियो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यो बाँस लगाएर हामी सिँढी बनाएर चाहिँ यो मौरी निकाल्ने ल्याएको छु मैले, त्यहाँ सानो छ तर मात्र। र यो मुनि छ, यहाँ तल दाजु पनि छ मलाई सपोर्ट गर्नु हुँदैछ है। दाजुले स्टार्ट गर्नु हुँदैछ, पुरा भिडियो हेर्नुहोस्। त्यतिन्जेलसम्म म सिँढी बनाउँछु र अब स्टार्ट भयो है। यो जुन चाहिँ सानो होल देख्नु हुँदैछ त्यहाँबाट चाहिँ तपाईँको मौरी खेलिरहेको छ र अब सुरुवात भयो काम। भिडियो पुरा हेर्नुहोस् होला।
तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ सानो छेड पड्यो है। त्यो छेडबाट पनि मौरी निस्किनु सुरु गर्यो र निकै ठुलै रहेछ। हेर्नुहोस् यहाँ माथि मौरी एकदमै बाहिर निस्किन थाल्यो, बाहिर निस्किँदैछ। र अब यो अझै छ काम यसको, मौरी बाहिर निस्किनु स्टार्ट गर्यो। अब यसलाई अझै काट्नुपर्छ। है अँधेरो छ एकदम यहाँनिर, लाइट बाल्ने कोसिस गर्छु। पाखाहरू पनि पुरै खाइसकेको हो र बच्चाहरू पुरै निस्किसकेको अवस्थामा। हेर्नुहोस् भित्र कति दामी रहेछ यिनीहरूको बस्ने घर। बिचारा मैले भित्काइदिएँ, सो स्याड। हेर्नुहोस् तपाईँ बस्ने लाइक सेयर त बनता है। अब यहाँनिर हामी यसमा बक्समा हालेर लानेछौँ। यहाँ देख्नु भएको छ हनीकम्ब पुरै छ, यसलाई अब फ्रेममा हाल्नेछौँ।
देख्नु रहेछ यहाँ अहिले डुँडोमा यस्तो भइरहेको छ, सबै गठा पर्दैछ यहाँनिर है। र यहाँ पनि त्यतिकै छ है, यतातिर पनि डल्ला, माथितिर पनि डल्ला पर्दैछ अलिअलि अलिअलि। र अहिले चाहिँ हालैमा चाहिँ अब यहाँ पस्नु थालेको छ। देख्नु भएको छ भन्छ न, ड्रोन भन्छ त्यसलाई है। म तपाईँहरूलाई आज भाले मौरी देखाइदिँदैछु। यो चाहिँ भाले मौरी हो, जो हेर्नुहोस् है, जो यहाँ छ यो चाहिँ है भाले मौरी। यो चाहिँ अब त्यसले चाहिँ चिल्दैन, यसको चाहिँ चिल्ले उयो हुँदैन है, यसले चिल्दैन। यसको चाहिँ यस्तो हुन्छ, यसको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो फोकस गरौँ त, यो यसको चाहिँ डङ्का हुँदैन यस्तो अब है, एकदमै बोँदै हुन्छ। यो चाहिँ तपाईँको भाले मौरी है, देख्न सक्नुहुन्छ एकदमै भाले मौरी। तिर पनि चढिरहेछ भाले मौरीहरू है, जस्तै एन्ट्री गर्दैछ पस्यो पनि भित्र होइन। त्यो चाहिँ भाले मौरी हो, अरू सबै वर्करहरू। यसमा चाहिँ द्रोणको सङ्ख्या पनि निकै छ, यो झुन्डमा द्रोणको सङ्ख्या, भाले मौरीको सङ्ख्या एकदमै ज्यादा छ।